सम्पूर्ण मेरो फेसबुकको साथीहरू तपाईँहरूले जतिजनाले पनि युट्युब च्यानल हेर्नुहुँदैछ है, तपाईँलाई प्रेम छेत्रीको च्यानलमा चाहिँ एकदम स्वागत छ। अन्त आज चाहिँ म नानीले स्विमिङ पुल आएको थिएँ है, अन्त यता मजा पनि आयो। अन्त नानीले मैले धेरै फर्स्ट टाइम आएको थिएँ, धेरै मैले पौडी खेल्नु बिर्सेँ जस्तो लागेको थियो, तर म बाजी भएको थिएँ है। नारायण बाजी भएको सबै कुरामा एकदम धन्यवाद दिन चाहन्छु।
किस